शीतलहर होस्, चाहे त्यो भूकम्प पीडित होस्, जस्तै सुकै अवस्थामा पनि दूर दराजमा गएर हामीले सेवा गरेका छौँ। प्रणामी युवाहरू रात दिन बिहान भन्दैन, प्रणामी समाजहरू कुनै पनि अवस्थाको सेवामा जहिले पनि अगाडि रहेको छ। यसै कोरोना कहरमा पनि प्रणामी समाजको मातहतबाट देशमा मात्र नभएर विदेशमा रहेका नेपालीहरूलाई पनि हामीले प्रत्यक्ष सेवा पुर्यायौँ। तसर्थ यो सेवा क्षेत्रमा प्रणामी सदैव अगाडि रहेको कुरा पर्यटन मन्त्रीलाई जानकारी गराउँदै उहाँको अत्यन्त व्यस्त समयलाई हामीलाई प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्दै आफ्नो शुभभाव राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि आदरणीय माननीय पर्यटन तथा संस्कृति मन्त्री प्रेम आलेज्यूलाई शुभभाव राख्नको लागि अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू। धन्यवाद सञ्चालकज्यू। नवोत्तन केन्द्रीय धाम 400 पाठ कार्यक्रमका आदरणीय जगत गुरु 108 श्री कृष्णमणि महाराजज्यू, संत 108 श्री अमृत महाराजज्यू, मंचमा आसीन संविधान सभाका सभामुखज्यू, कागेश्वरी मनोरा नगरपालिकाका मेयरज्यू, प्रधानमन्त्री कार्यालयका सचिवज्यू, मञ्चमा आसीन गुरु महाराजज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित भक्तजन सुन्दर साथ सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक प्रणाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा दिएर 2 शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यो पवित्र भूमिमा उभिएर 2 शब्द बोल्न पाउँदा अत्यन्त गर्वबोध भएको छ। यसले मैले गर्ने कार्यमा थप शक्ति, थप ऊर्जा पैदा भएको छ र म यहाँ आइरहँदा मेरा पार्टीका पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालजीले मलाई भन्नुभएको थियो, त्यो मेरो निर्वाचन क्षेत्र हो, त्यहाँ धेरै भक्तजनहरूको आशीर्वादले म पटक पटक निर्वाचित भएको छु। उहाँहरूले जे माग राख्नुहुन्छ त्यो आँखा चिम्लेर पुरा गरिदिनुहोस् भनेर मलाई भन्नुभएको छ र यो तपाईहरुको 45 रोपनी जग्गाभित्र जति पनि बाउन्ड्री वाल लगाउनु पर्दैछ महाराज गुरुले पनि मलाई भनिसक्नु भएको छ। अब हामी बजेटको नजिक छौं। जेठ 15 गते तपाईहरुलाई चाहिने जति बजेट जेठ 15 गते म विनियोजन गर्नेछु भन्ने म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। बरु अन्यत्र जिल्लाको बजेट कटौती गरेर भए पनि यो पवित्र स्थलको लागि म व्यवस्था गर्नेछु भन्ने म जानकारी गराउन चाहन्छु। र मलाई सम्झना छ करिब 2 महिना अगाडि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीलाई मैले मेरै डोटी जिल्लामा रहेको धार्मिक पर्यटन स्थल केदार बाबाको मन्दिरमा मैले लगेर गएको छु। त्यो करिब धेरै उचाइमा छ, 4000 फिट भन्दा माथि मैले हेलिकप्टरमा उहाँलाई लगेर गएको थिएँ। त्यो बेला कतिपय सामाजिक सञ्जालमा जातीय उसमा लाग्यो भनेर उहाँको चाहिने विरोध पनि भएको थियो। उहाँ एउटा हिन्दू धर्मावलम्बी, उहाँले चाहिँ शिवको धाममा जान नमिल्ने, तर विभिन्न पार्टीले त्यो बेला आलोचना पनि गरेको अवस्था थियो। त्यति मात्रै नभएर मैले उहाँलाई शैलेश्वरी मन्दिरमा पनि लगेर गएँ हेलिकप्टरमा। उहाँले त्यहाँ पूजा पाठ पनि गर्नुभयो। त्यसो भएको हुनाले यो हाम्रो संविधानले के परिकल्पना गरेछ भन्दा जसले जुन धर्म मान्यो त्यसलाई स्वतन्त्र छ। र हाम्रो यो संविधान भनेको कुनै चाहिँ यो गीता, यो पुराण, बाइबल, यो महाभारत, रामायण पनि होइन। त्यो समय सान्दर्भिक परिवर्तन पनि हुन सक्छ।
त्यसो भएको हुनाले म यहाँहरूलाई के मात्र भन्न चाहन्छु भन्दा आज जुन जगतगुरु 108 श्री कृष्णमणि महाराजज्यू लगायत सन्त 108 लगायतका महाराजज्यूहरूसित जुन मेरो यसरी भेट भयो, यसले म अत्यन्त हर्षित छु, खुसी छु, धन्यवाद पनि दिन चाहन्छु। र भर्खरै हामीले पशुपतिनाथमा शिवरात्रि पर्व पनि बनाएका छौँ। अरू वर्षभन्दा पृथक किसिमले हामीले त्यसलाई बनाएका छौँ। सबै ठाउँमा झिलिमिलीदेखि सरसफाइदेखि लिएर हरेक भित्तामा देवी देवताको चित्रहरू हातले कोरेर हामीले चाहिने त्यसको ब्युटिफिकेसन पनि बढाएका छौँ। त्यति मात्रै नभएर अब छिटै पशुपति क्षेत्र विकास कोषले पशुपतिमा जुन काज क्रिया गर्दाखेरि जुन चाहिने चिसो पानी, फोहोर पानी, दूषित पानीलाई प्युरिफाई गरेर हामी त्यहाँ सफा पानी निकाल्दैछौँ। त्यसको व्यवस्था पनि हामी छिटै मिलाउँदैछौँ। र अन्तमा धेरै लामो कुरा नगरिकन हाम्रो यहाँका मेयर साहबले भन्नुभएको छ करिब 535 रोपनी जग्गाको तुरुन्त गुरु योजना तयार गर्नको लागि भनेर उहाँले भन्नुभएको छ। हामीले गुरु योजनाको थालनी गरिसकेका छौँ। अब छिटै यो गुरु योजना ल्याएर पशुपतिको पुरै संरचना परिवर्तन हुने गरी हामी यसलाई अगाडि बढिराखेका छौँ। 2 वर्ष अगाडि करिब 55 करोडको मन्दिरको एउटा टेन्डर भएको थियो। त्यसमा विविध बाधा अडचनका कारणले गर्दाखेरि विश्वरूपा मन्दिरको 2 वर्षदेखि त्यो रोकिराखेको थियो। म आइसकेपछि यसलाई इमिडिएटली अगाडि बढाउनु पर्छ भनेर मैले सदस्य सचिव डाक्टर मिलन थापालाई भनेर अहिले हाम्रो त्यो टेन्डर पनि खोलिसकेको छ। अब छिटै 1 महिनाभित्र हामी शिलान्यास गरेर त्यो कामलाई पनि हामी 55 करोडको विश्वरूपा मन्दिर हामी निर्माण गर्दैछौँ पशुपति क्षेत्र विकास कोषभित्र। त्यसो भएको हुनाले यहाँ भएका थुप्रै समस्याहरूको बारेमा तपाईँहरूले लिखित रूपमा म आज यस कार्यक्रमका विशिष्ट अतिथि नगर प्रमुखज्यूलाई म आग्रह गर्न चाहन्छु, जे यहाँका समस्याहरू छन् त्यो तपाईँहरू लिएर आउनुहोस्। यसलाई तदारुकताका साथ अगाडि बढाउने गरी म लाग्दैछु भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै र अन्तमा भन्न चाहन्छु, अघि हाम्रो गुरुले भन्नुभयो यो भनेको एउटा धार्मिक भनेको एउटा चाहिँ सेवा हो। मैले पनि राजनीतिमा आउँदाखेरि मैले यसलाई सेवाको रूपमा लिएको छु। म यहाँ सेवा गर्न आएको छु, यो मेरो पेसा होइन। आज विभिन्न धार्मिक पर्यटन स्थलहरूमा कब्जा गर्ने कामहरू भएको छ। कौडीको भावमा विगतको सरकारले विभिन्न व्यक्तिहरूलाई पोस्ने कामहरू भएको छ। म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएर आइसकेपछि ती सबै कौडीका भावमा बुझाइएका संरचनाहरू फिर्ता गर्नको लागि म लागिराखेको छु। यसमा तपाईँहरूको साथ सहयोगको मैले अपेक्षा गरेको छु। र अन्तमा फेरि यस महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर 2 शब्द बोल्ने जुन मौका दिनुभएको छ त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँ आदरणीय नेता माधव कुमार नेपालका मुख्य सचिव मोहन गौतमजी हुनुहुन्छ, तपाईँ मेयर साहब लगायत हाम्रो सभामुखजी हुनुहुन्छ। तुरुन्त यो कति यसको क्षेत्रफल छ र कतिमा बजेट लाग्ने हो यो विषयमा तपाईहरु लिएर आउनुस्। म जेठ 15 को बजेटमा राख्ने कुरा यहाँलाई फेरि पुनः प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। उहाँले तयार गर्नुभएको पुस्तक सबैले अध्ययन गरौँ। धेरै राम्रा कुराहरू त्यसमा समाहित भएका छन् र ज्ञानको एउटा सिडी थपिएको महसुस हुन्छ त्यो पुस्तक अनुभव गर्दाखेरि। र यो पुस्तक विमोचन हुँदैछ। म पूज्य महाराजश्री अतिथिज्यूहरू सन्त चरणहरूलाई विमोचनको लागि अनुरोध गरिरहेको छु र विमोचन भइरहेको छ र म आभार व्यक्त गर्दछु सम्पूर्ण हाम्रा गुरुजनहरू अतिथिज्यूहरूलाई। र अब म दोस्रो पुस्तक विमोचनको लागि हाम्रा लेखक पण्डित श्री कृष्ण प्रसाद तिमल सिन्हा शास्त्रीज्यूलाई अनुरोध गर्दछु। पुस्तकको नाम छ तारतम सागर को सर्वरक्ष सूक्ष्म दिग्दर्शक नामक पुस्तक। लेखक तथा प्रकाशक पण्डित कृष्ण प्रसाद तिमल सिन्हाज्यू जो पण्डितजी हुनुहुन्छ। उहाँले सेवा समितिमा रहेर पनि सेवा गर्नुभएको छ, धर्म प्रचार प्रसारको काममा सेवा गर्नुभएको छ। अहिलेको 108 पारायणको
पारायण संयोजकको रूपमा भएर नि सेवा गरिरहनु भएको छ पण्डितजी कृष्ण प्रसाद तिमेल सिन्हाज्यू। उहाँले तयार गर्नुभएको पुस्तक तारतम सागरको सर्वरक सूक्ष्म दिग्दर्शक नामक र यो पुस्तक पनि हाम्रा पूज्य महाराज श्री सन्त गुरुजन अतिथिज्यूहरूबाट यो पुस्तकको पनि विमोचन हुँदैछ। श्रद्धेय पण्डितजी उहाँका सुपुत्रहरू पनि समाजको सेवामा लागिरहनु भएको छ। उहाँका सुपुत्र राजेन्द्र तिमेल सिन्हाज्यू जो अहिले महिमाल मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो केन्द्रीय समिति नौतन धामको कोषाध्यक्ष पनि हुनुहुन्छ र राम्रो सेवा गरिरहनु भएको छ। तिमल सिन्हा परिवार जो फुटबलमा आफ्नो सेवालाई प्राथमिकता दिनुभएको थियो भने अहिले पनि त्रिवेणी मन्दिर होस्, फुटबल मन्दिर होस्, कुनै पनि क्षेत्रमा उहाँको सेवा चलि नै रहेको छ। पण्डित कृष्ण प्रसाद तिमेल सिन्हाज्यू उहाँले तयार गर्नुभएको किताबको पनि विमोचन भएको छ। त्यस्तै अब म आभार व्यक्त गर्दछु सम्पूर्ण सन्त गुरुजनहरूलाई। अब अर्को हाम्रो नौतन नाम बाइजुराज एकाइबाट प्रकाशन गरेको सेवा पूजा पुस्तक छ। म बाइजुराजको अध्यक्ष सीता दिदीलाई अनुरोध गर्दछु त्यो सेवा पूजाको पुस्तक पनि सबैलाई उपलब्ध गराउँ र यो नौतन नाम सञ्चालक समिति बाइजुराज एकाइ समितिले प्रकाशन गरेको सेवा पूजा पुस्तक छ। त्यो पुस्तक पनि विमोचन हुँदैछ। हजुर हामी सबैले सेवा पूजाको पुस्तक सहज रूपमा प्राप्त गर्नेछौँ र त्यसको माध्यमबाट हाम्रो सेवा पूजालाई पनि सहज हुनेछ। यो एउटा साहित्य प्रकाशनले पनि समाजमा धेरै ठुलो परिवर्तन ल्याउँछ। लामो दिग्दर्शन लामो समयको लागि पनि त्यो साहित्यले काम गरेको हुन्छ। आजको यस विशेष मञ्चमा हामीले 3टा साहित्यका पुस्तकहरूको विमोचन कार्यक्रम गरिरहेका छौँ र बाइजुराज महिला समिति नौतन धाम एकाइ जो नौतन धामको सम्पूर्ण सेवाहरू, मन्दिरको सेवा, गुरुजनको सेवा, भान्साको सेवा र अन्य केन्द्रीय समिति बाइजुराजदेखि लिएर एकाइ जिल्ला सबैलाई समन्वय गरेर सेवाको क्षेत्रमा लागिरहनु भएको छ नौतन धाम बाइजुराज समिति। उहाँले साहित्य क्षेत्रमा पनि योगदान पुर्याउनको लागि सेवा पूजाको पुस्तक प्रकाशन गर्नुभएको छ। यो पनि विमोचन भएको छ। म पूज्य महाराज श्री सन्त गुरुजन अतिथिज्यूहरूलाई आभार व्यक्त गर्दै धन्यवाद भन्दै यो पुनः आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म हाम्रो समाजमा अर्को एउटा पुरस्कारको स्थापना भएको छ, कल्पना छवि निजानन्द पुरस्कार, जुन भर्खरै धाम गमन हुनुभएको छ डाक्टर छविलाल गजुरेलज्यू, जुन साहित्यमा ठुलो योगदान पुर्याउनु भएको। उहाँले आफ्नो जीवनकाल छँदैमा उहाँले चाहिँ साहित्य क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउनु हुने, त्यो साहित्य क्षेत्र होस् अथवा योगदान पुर्याउने सन्तचरण होस् अथवा कुनै पनि सङ्घ संस्था होस्, त्यो संस्थालाई सम्मान गर्नको लागि उहाँले तयार गर्नुभएको कल्पना छवि निजानन्द पुरस्कारको पुरस्कार व्यवस्थापन गरिदिनु हुनको लागि श्री कृष्ण प्रणमी सेवा समिति नेपालका कोषाध्यक्ष तथा यस पुरस्कार समितिका संयोजक होम नाथ बरालज्यूलाई म अनुरोध गर्दछु कल्पना छवि निजानन्द पुरस्कारको व्यवस्थापन गर्नको लागि। प्रणाम। धन्यवाद निवर्तमान अध्यक्षज्यू। कल्पना छवि निजानन्द पुरस्कार वितरण कार्यक्रममा रहनुभएका जगद्गुरु आचार्य श्री 108 कृष्णमणिजी महाराज, मञ्चमा रहनुभएका सन्त महन्त गुरुजन अतिथिज्यूहरू, अग्रज व्यक्तित्वहरू र हजुरहरू सबैमा प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। कल्पना छवि निजानन्द पुरस्कार प्राध्यापक डाक्टर छविलाल गजुरेलद्वारा विक्रम सम्वत 2076 सालमा उहाँको धर्मपत्नी कल्पना गजुरेल र डाक्टर साहब दुईजनाको संयुक्त नाममा स्थापना भएको हो। त्यस पुरस्कारको उद्देश्य समाजमा ग्रन्थ प्रकाशन गरी ग्रन्थले समाजलाई मार्ग निर्देश गरोस् भन्ने हेतुले त्यो पुरस्कार स्थापना भएको थियो। अहिले डाक्टर साहब हाम्रो सामुन्ने हुनुहुन्न, तथापि कल्पना गजुरेल म्याडम यहीँ मञ्चमा हुनुहुन्छ। यस पुरस्कारको संस्थापकको हैसियतले कल्पना गजुरेल म्याडमलाई मञ्चमा आएर आसन ग्रहण गर्न म अनुरोध गर्दछु। म्याडम कता हुनुहुन्छ? कृपया उठिदिनु होला, अगाडि आउनु होला।
भोला दाहालजी, उहाँलाई सहयोग गरिदिनु होला कृपया। कल्पना छवि निजानन्द पुरस्कार श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय प्राणनाथ वाणी को विषयमा गहिरो अध्ययन गरी तयार गरेको कृतिलाई सम्मान गरिने पुरस्कार हो। एक वर्षमा कति कृतिहरू प्रकाशन हुन्छन्? प्रकाशित कृतिहरूमध्ये उत्कृष्ट कृतिलाई सम्मान गरिने सम्झौता कोषका संस्थापक र श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल बीच भएको छ। हामीले 2076 सालमा पण्डित हेमप्रसाद दाहालजीलाई सम्मान गर्यौं। 2077 सालमा लामो समयसम्म निस्वार्थ भावले प्रणामी समाजमा सेवा पुर्याउनु भएका पण्डित श्री कृष्ण प्रसाद सापकोटाजीलाई सम्मान गर्यौं। अब यस वर्ष हामी संस्थागत रूपमा सम्मान गर्दैछौँ। एकैछिनमा कल्पना छवि निजानन्द पुरस्कार को मूल्याङ्कनको लागि हामीले मूल्याङ्कन समिति डाक्टर साहब हुँदैमा एउटा मूल्याङ्कन समिति तय गरेका थियौँ। त्यो मूल्याङ्कन समितिमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यू, निवर्तमान अध्यक्ष श्री श्याम केसीज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व उपाध्यक्ष श्री लीला प्रसाद सापकोटाज्यू, प्राध्यापक लोकेन्द्र ढकालज्यू, प्राध्यापक सविता प्रसाईज्यू, चितवनबाट प्राध्यापक कमल कृष्ण खनालज्यू, प्राध्यापक विमल चन्द्र दाहालज्यू र यो कार्यक्रम सञ्चालक होमनाथ बराल रहेको म यहाँहरूलाई प्रणाम गर्न चाहन्छु। ग्रन्थलाई जाँचेर सम्मान गर्नु आफैमा धेरै गाह्रो विषय रहेछ। यहाँहरूले मूल्याङ्कन समितिमा रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूले धेरै मेहनत गरेर सम्मानलाई जुन स्थानमा ल्याइदिनु भयो, सबैलाई म प्रणाम गर्न चाहन्छु। अब कल्पना म्याडम मञ्चमा आइपुग्नु भयो। हस्, 1996 साल श्रावण 28 गते जन्मिनुभएका प्राध्यापक डाक्टर छविलाल गजुरेल 2078 पौष महिनाको 23 गते तिनकुने आफ्नो स्वनिवासमा धाम गमन हुनुभयो। उहाँको जीवन साहित्य, इतिहास र लेखनमा खोजमै बढी समय उहाँले बिताउनु भयो। कार्यक्रमको प्रारम्भमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष तथा कल्पना छवि निजानन्द पुरस्कारका संयोजकको हैसियतले प्राध्यापक डाक्टर छविलाल गजुरेलको फोटोमा माल्यार्पण गरिदिनु हुन श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष ज्यूलाई म अनुरोध गर्दछु। उहाँको फोटोमा माल्यार्पण गरी स्मरण, सम्मान तथा श्रद्धाञ्जली हामी सबैको प्रतिनिधित्व हुने गरिदिनु भएकोमा सेवा समिति नेपालका अध्यक्षलाई प्रणाम गर्न चाहन्छु। छोटो समयमा हामीले कल्पना छवि निजानन्द पुरस्कारको कार्यक्रम समाप्त गर्नुपर्ने भएको हुनाले मूल्याङ्कन समितिका सबै साथीहरूको प्रतिनिधित्व गर्दै म यहाँ बोलाउन चाहन्छु श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व उपाध्यक्ष श्री लीला प्रसाद सापकोटाज्यू। उहाँले प्राध्यापक डाक्टर छविलाल गजुरेलको विषयमा हामीलाई कुन उद्देश्यले यो पुरस्कार स्थापना भएको थियो र उहाँले प्रणामी समाजलाई
कुन कुन क्षेत्रमा के योगदान दिनुभयो भन्ने विषयमा जानकारी गराउने हुनुहुन्छ। दाजु लीला प्रसाद सापकोटाज्यू हजुर कता हुनुहुन्छ? मलाई त अघि नैदेखिको आउने दिनदेखि आउने बेलादेखिको झ्याउला पहिले सकाम लाएर झ्याउ मान्न पर्छ त्यो अर्थ चाहिँ के हो? सबैका हृदय कमलमा विराजमान राजसिंहजी आज हाम्रो सौभाग्यले पाल्नुभएका श्रीकृष्ण प्रणामी धर्मका अनन्त श्री विभूषित आचार्य कृष्णमणि महाराज, यस समारोहका अध्यक्ष श्री 108 महाराज, यस मञ्चमा आज विराजमान सन्त महर्षिहरू, विभिन्न राजनैतिक दलबाट पाल्नुहुने सभामुखज्यू लगायत यस कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुखज्यू, त्यसपछि के नाम निर्मला थापाज्यू, मैले नगरपालिकाको नाम लिन मैले छुटाएँ, होइन मैले उहाँ महालक्ष्मी नगरपालिका नाम अहिले मैले सम्झेँ। म अरू सबै यहाँ मञ्चमा जति उपस्थित हुनुहुन्छ, सानु कुमार श्रेष्ठज्यू, सबैलाई मैले सम्बोधन गर्न छुटाएँ भने पनि मेरो मनभित्र सबै श्रद्धापूर्वक राख्नु भएको छ। उहाँहरू सबैलाई निजानन्द कल्पना छवि निजानन्द पुरस्कार मूल्याङ्कन समितिको तर्फबाट उहाँहरूको सेवामा प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम र समस्त सुन्दर साथको चरण कमलमा मेरो प्रणाम पुगोस्, प्रणाम गर्न चाहन्छु। कल्पना छवि निजानन्द पुरस्कारको स्थापना कुन उद्देश्यले भयो त्यो त होमनाथ बरालजीले अहिले भर्खरै सुनाइसक्नु भएको छ। मलाई के लाग्यो भने छविलाल गजुरेल को हुनुहुन्थ्यो भनेर मैले भन्दा धेरै काठमाडौँवासीहरूले अथवा सुन्दर साथले जान्नुभएकै छ, र मलाई के लाग्यो भने यति विद्वान हुनुहुन्थ्यो भनेर मैले भर्खरै थाहा पाएँ। उहाँले आफ्नो जीवनकालमा तारतम बाणीका 14वटा ग्रन्थहरूको आफ्ना गुरुहरू मोहन मुकुन्द महाराजदेखि लिएर पूर्ण ब्रह्म शास्त्रीजीदेखि लिएर कमल प्रसाद आचार्यजीदेखि लिएर सबैको सहयोगमा त्यसको अर्थ अनुवाद गरेर पटक पटक गरेर 14वटा ग्रन्थ प्रकाशित गर्नुभयो। विभिन्न अडचनहरू त्यतिखेर पनि आए, यो नछाप्नु भनेर धेरैतिरबाट उहाँलाई चुनौती जस्तै पनि दिइयो, तर उहाँले त्यो छापेर पूर्ण गर्नुभयो। गर्दै गर्दै जाँदाखेरि उहाँले प्रणामी साहित्यको धेरै पुस्तक त गर्नुभयो, अरू विज्ञानका लगायतका जम्मा कतिवटा पुस्तकहरू उहाँले तयारी गर्नुभएछ भन्दाखेरि 43वटा किताबहरू उहाँले तयारी गर्नुभएको रहेछ, र त्यो 43वटा किताबको लिस्ट मसँग छ अहिले। तर ती सबै किताबहरू अहिले मैले पढेर म समय धेरै लाग्ला भनेर मैले त्यो कुरा उच्चारण गरिनँ। 43वटा किताबहरू उहाँले तयारी गर्नुभएको रहेछ। उहाँ कस्तो विद्वान हुनुहुन्थ्यो भन्दाखेरि उहाँले बिएससी त त्रिचन्द्र कलेजबाट गर्नुभयो, एमएससी मद्रासबाट गर्नुभयो, पिएचडी अमेरिकाबाट गर्नुभयो, अनि त्यसपछिको पोस्ट डक्टरेट उहाँ जापानबाट गर्नुभयो, र त्यसपछि विभिन्न संस्थाहरूमा रहेर उहाँले सेवा गर्नुभएको छ। नेपालको राष्ट्रिय शिक्षा समिति भन्ने एउटा समिति थियो, त्यसमा बसेर उहाँले सचिवको रूपमा काम गर्नुभयो। त्यो काम गर्दाखेरि नेपालमा 11 र 12 क्लास हाई स्कुलमा पढाइ हुनुपर्छ भन्ने कुरा निर्णय गराएर त्यो लागू गराउने व्यक्तिमध्ये उहाँ एकजना हुनुहुन्छ, र अहिले 11 र 12 क्लास पढ्न सहर बजार आइरहनु पर्दैन, गाउँ गाउँमै 11 र 12 का स्कुलहरू सञ्चालित छन्। त त्यसको श्रेय निश्चय पनि डाक्टर छविलाल गजुरेललाई जान्छ। यसरी नै श्रीकृष्ण प्रणामी धर्मका ग्रन्थहरू नेपाली भाषामा यसरी शब्दानुवाददेखि लिएर भावानुवादसम्म सबै गरेर जुन प्रकाशित गर्नुभयो आफ्नो समयमा, त्यो श्रेय त्यो सुन्दर साथको लागि उहाँले जुन सेवा गर्नुभयो त्यो सेवाको लागि उहाँलाई हामीले धेरै धेरै पछिसम्म पनि स्मरण गरिरहनुपर्छ भन्ने मलाई लाग्छ। कल्पना छवि निजानन्द उहाँले के सोच्नुभयो भने किताब मैले मात्रै लेखेर हुँदैन, विद्वानहरूले किताबहरू लेख्दै जानुपर्छ भन्ने उहाँलाई लाग्यो।
त्यो लागेको कारणले उहाँले के सोच्नुभयो भने होइन एउटा पुरस्कारको स्थापना गरेर एउटा प्रोत्साहन हुन्छ भने पुरस्कारको स्थापना किन नगर्ने भनेर उहाँले पुरस्कारको स्थापना गर्नुभयो र त्यसको लागि 7 लाख रुपियाँ उहाँले ब्याङ्कमा राख्नुभएको छ। त्यसको ब्याजबाट हरेक वर्ष कि साहित्यमा अथवा सेवामा ज्ञान भक्ति सेवामा जसले खट्नु भएको छ उहाँलाई पुरस्कार दिँदै जाने भन्ने कुरा छ र साहित्यको सेवालाई उहाँले प्रमुखता दिनुभएको छ। मलाई के खुसी लाग्यो भने आजै मात्रै 3वटा पुस्तकहरू आज यहाँ विमोचित भए। यी 3वटा पुस्तकहरू पनि फेरि हामी समावेश गरेर आगूको हामी पुरस्कार वितरणको बेलामा हामी अझै अरू पुस्तकहरू पनि आउन् भन्ने आग्रह गर्दै हामीले जानेसम्म सबैभन्दा उत्कृष्ट पुस्तकलाई हामी त्यस बेलामा हामी पुरस्कार प्रदान गर्नेछौँ। यसपटक हामीले सेवाको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने संस्थाको शाखा अथवा मन्दिरको हो, त्यसलाई हामीले पुरस्कार दिने निर्णय गरेका छौँ। म आज त्यो घोषणा त ओम बरालजीले गर्नुहुन्छ, अहिले गर्नु त्यो घोषणा त अहिले ओम बरालजीले गर्नुहुन्छ। म यति मात्र भन्न चाहन्छु कि उहाँले प्रणामी धर्मको विकासका लागि गर्नुभएको सेवा मत एकातिर छ भने प्रणामी धर्मको विकासका लागि अरू पनि कसरी जागृत हुँदै जाने भन्ने हिसाबले जुन पुरस्कारको स्थापना गर्नुभएको छ उहाँलाई, उहाँको परिवारलाई, उहाँको पछि आउने सन्ततिलाई पनि त्यस कुराका लागि धेरै धेरै धन्यवाद दिनुपर्छ। म सम्पूर्ण हामी समितिको तर्फबाट उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यो आजको यो पुरस्कारको घोषणा ओम बरालजीले गर्नुहुनेछ, मैले अहिले नै भनिसकेकै छु। आगामी दिनमा हामीले यो पुरस्कारलाई अझ व्यवस्थित, अझ राम्ररी लिएर जानको लागि के गर्न सकिन्छ भनेर हामी सन्त गुरुजनहरूसँग त्यसको सल्लाह माग्नेछौँ र यो सबै सुन्दर साथसँग पनि हामी सल्लाह माग्छौँ कि यो पुरस्कारलाई अझै कसरी स्थापित गरौँ भनेर। र यो पुरस्कार मलाई चाहिँ कस्तो लाग्छ भने जसरी नेपाली साहित्यमा मदन पुरस्कारको स्थान छ त्यसरी नै प्रणामीहरूको साहित्यमा अथवा समाज सेवामा अथवा अन्य सेवामा यो पुरस्कारले मदन पुरस्कारको स्थान प्राप्त गरोस् भन्ने हाम्रो चाहना छ। यो चाहनालाई यहाँहरू सबैले समर्थन गरेर, तालीले समर्थन गरेर, सबैले समर्थन गरेर हाम्रो उत्साहलाई बढाइदिनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। आज धेरै नभनौँ, यस्तो महत्त्वपूर्ण अवसरमा के तारतम वाणीको अवतरणको 400 वर्ष पुरा पुगेको उपलक्ष्यमा जुन कार्यक्रम देश विदेशमा आयोजना भइरहेको छ, करिब करिब यो वर्ष समाप्ति, अहिले समाप्तिको प्राणनाथ की आचार्य श्री 160, आचार्य श्री अनन्त श्री विभूषित, मैले 160 भनेर गल्ती गरेँ, आचार्य श्री अनन्त श्री विभूषित जगद्गुरु श्री कृष्णमणिजी महाराज की प्रणाम। धन्यवाद। श्री कृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व उपाध्यक्ष श्री लीला प्रसाद सापकोटाज्यू, कल्पना छवि निजानन्द पुरस्कार र प्राध्यापक डाक्टर छविलाल गजुरेलको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब 1 मिनटमा म जानकारी गराउँ। 76 सालमा स्थापना भएको पुरस्कार पण्डित हेमप्रसाद दाहाल, 77 सालमा पण्डित कृष्णप्रसाद सापकोटाजीले यो पुरस्कार प्राप्त गर्नुभएको थियो भने अहिले हामी संस्थागत तर्फ जाँदछौँ र प्रणामी समुदायका, प्रणामी समाजका धेरै संस्थाहरूमध्ये एउटा संस्थाले यसपालिको पुरस्कार पाउनेछ। पुरस्कारको कुरा हामी गरिरहेको छौँ। पुरस्कारमा छ चाहिँ के त? पुरस्कारमा 50,000 रुपियाँ बराबरको नगद, प्रमाणपत्र, मेडल यी आदि पुरस्कारमा समावेश हुनेछन्। अब म पुरस्कारको घोषणा गर्न जाँदैछु। त्यो संस्था कुन चाहिँ हुन सक्ला? त्यो संस्था प्रत्यक्ष तथा अनलाइनबाट नियमित वाणी प्रशिक्षण भइरहेको छ। त्यो संस्थाबाट प्रत्येक दिन साँझ प्रशिक्षणसहित सेवा पूजामा बालबालिकालाई सरिक गराइन्छ। त्यो संस्थामा योग, ध्यान, शारीरिक अभ्यासको नियमित प्रशिक्षण गराइएको छ। त्यो संस्थामा बेला बेलामा स्वास्थ्य शिविरको व्यवस्था गरिएको छ। महिलाहरूको लागि नेतृत्व विकासको कार्यक्रम त्यस संस्थाले गरिरहेको छ। प्रणामी समाजको एउटा अत्यन्त सक्रिय संस्था।
आफ्नो प्रदेशमा धार्मिक नेतृत्वदायी भूमिका निर्वाह गर्नको साथै पर्यटकीय स्थानको चिनारी प्राप्त गर्न त्यो संस्था सफल भएको छ। अन्य सम्प्रदायसँग सुमधुर भाइचाराको सम्बन्ध स्थापित गर्न सफल छ त्यो संस्था। पाहुनाहरूलाई अति प्रेमका साथ आवश्यक बास र भोजनको व्यवस्था गर्न सफल छ त्यो संस्था। नेपालमा शाकाहारी गाउँले चिर परिचित छ त्यो संस्था। अब हामीले धेरैले अन्दाज गरिसकेका छौँ, मनमनले भनिसकेका छौँ, बुझिसकेका छौँ। म त्यो संस्थाको नाम लिन गइरहेको छु। कल्पना छवि निजानन्द पुरस्कारको तेस्रो वर्षको पुरस्कार विजेता बोले कृष्ण कन्हैया लाल की जय। रौतहट नजरपुर स्थित श्री निजानन्द धाम श्री कृष्ण प्रणामी मन्दिर, रौतहटमा रहेको श्री निजानन्द धाम श्री कृष्ण प्रणामी मन्दिर यसपालिको कल्पना छवि निजानन्द पुरस्कार प्राप्त गर्न सफल भएको छ। अब निजानन्द धामका महन्त श्री सुरेन्द्र शास्त्रीजी महाराजलाई यो पुरस्कार प्रदान गरिदिनु हुन जगद्गुरु आचार्य श्री 108 कृष्णमणिजी महाराजलाई म अनुरोध गर्दछु। शास्त्रीजी महाराज हजुर कता हुनुहुन्छ? कृपया महाराजजीबाट यो पुरस्कारहरू ग्रहण गरिदिनु होला। निजानन्द धाम नजरपुर हाइवेबाट 5-7 किलोमिटरको दूरी दक्षिणमा भए तापनि प्रणामी समाजलाई, प्रणामी सुन्दर साथहरूलाई सेवाको भाव, नियमित रूपमा बाणी, नियमित रूपमा कथा चर्चा, बाल मण्डली लगायत प्रणामी समाजले जे खोजिरहेको हो, जे चाहिरहेको त्यो सेवा प्रदान गर्न सफल श्री निजानन्द धाम नजरपुरलाई हामी यसपालिको कल्पना छवि निजानन्द पुरस्कार प्रदान गरेर सम्मान गर्दैछौँ। सम्पूर्ण निजानन्द धाम श्रीकृष्ण प्रणामी मन्दिर नजरपुरका साथीहरूलाई, त्यहाँ रहनुभएका सुन्दर साथहरूलाई म अहिले सम्झन चाहन्छु। दाता प्रसाद दाहालजी हुनुहुन्छ निजानन्द धाम नजरपुरका सञ्चालक समितिका अध्यक्ष र महन्त हुनुहुन्छ सुरेन्द्र शास्त्रीज्यू महाराज। उहाँहरूको सक्रियता, उहाँहरूको लगनशीलता, उहाँहरूको हरदम मन्दिरप्रति, संस्थाप्रति समर्पणको भावले गर्दाखेरि आज श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरलाई हामीले यो कल्पना छवि निजानन्द पुरस्कार प्रदान गऱ्यौँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै प्रणाम। अब मात्रै 30 सेकेन्डमा एउटा अर्को सम्मान छ। ग्रन्थ लेख्ने, मेहनत गर्ने, सङ्कलन गर्ने, धेरैबाट खोज गर्ने, तर प्रणामी समाजलाई समर्पणको भाव व्यक्त गर्नुहुने श्री बालकृष्ण शर्मा पौडेलज्यू। बालकृष्ण शर्मा पौडेलज्यू, तपाईँ कहाँ हुनुहुन्छ? कृपया मञ्चमा आएर तपाईँलाई श्रीकृष्ण प्रणामी मन्दिर नौतन धामबाट प्रदान गरिएको यस सम्मान ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। सल कृपया पछाडिबाट सल निकालिदिनु होला, पछाडिको हुनुहुन्छ। उहाँको सम्मान यस प्रकार छ। श्री बालकृष्ण शर्मा पौडेल, ललितपुर। यहाँले श्रीकृष्ण प्रणामी धर्म श्री नौतन धामको विकास, निर्माण र सौन्दर्यकरणको निमित्त निजानन्द दर्शन ग्रन्थको माध्यमद्वारा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। हजुरमा परमात्माको कृपा निरन्तर बनिरहोस् प्रणाम भनेर महाराज श्री लगायत जगद्गुरु आचार्य श्री 108 कृष्णमणिजी महाराज, श्री 108 अमृतजी महाराज, सेवा समिति नेपालका अध्यक्ष र नौतन धाम व्यवस्थापन समितिका अध्यक्षहरूले यो डकुमेन्टलाई चाहिँ प्रमाणित गर्नुभएको छ। र बालकृष्ण शर्माज्यू, तपाईँले गर्दै आउनुभएको ग्रन्थ लेखन निरन्तर अगाडि बढिरहोस्। तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। प्रणामी समाजलाई एवं रूपले तपाईँले सेवा पुर्याउँदै जानुहोला। धन्यवाद, प्रणाम। कल्पना छवि निजानन्द पुरस्कार वितरण कार्यक्रम कुशल दास पण्डितजीलाई
उहाँ अहिलेसम्म गृहस्थ सन्त हुनुहुन्थ्यो। आजबाट महाराजश्रीको हातबाट चाहिँ उहाँले सन्यासी भेष धारण र जहाँ जस्तो सुन्दर साथीहरूको निमन्त्रणा हुन्छ त्यहाँ पुगेर समाजको सेवाको लागि निरन्तर गरिरहनु भएको छ। कुशलदास बराल पण्डितज्यू आजसम्म गृहस्थ सन्त हुनुहुन्थ्यो। आजबाट उहाँले सन्यासी भेष धारण गरेर अब जीवनोपर्यन्त उहाँले चाहिँ समाज सेवा चाहिँ एउटा सन्तको रूपमा गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै राज्यले कृपा गर्नुहुन्छ। गुरुजनहरूको आशीर्वाद छँदैछ। अर्पण शर्मा भाइ जो प्रणामी तर आज सारा नेपाली मात्र नभएर विश्वभरि रहेका युवाहरूको ढुकढुकी हुनुहुन्छ। हामीलाई गर्व लाग्छ प्रणामी युवा जो एउटा मेमोरी किङ उहाँले आफ्नो दक्षता प्रस्तुत गरेर उपाधि समेत दिइसक्नु भएको छ। स्मरण शक्ति विश्व विजेता हाम्रा प्रणामी शक्ति युवा भाइ। त्यसैले त्यो उहाँले आफ्नो गिनेस बुकमा नाम दर्पण गरिसक्नु भएको छ। र अब म महाराजश्रीप्रति आभार व्यक्त गर्दै हामी समाजले सदैव स्मरण गर्नेछ र सेवा लिइरहनेछ। उहाँलाई आफ्नो शुभ भाव राख्नुको लागि अनुरोध गर्छु। कृष्ण हरि थापाज्यू प्रणाम। धन्यवाद कार्यक्रम सञ्चालक श्याम केसीज्यूलाई। आज श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल तथा श्री नौतन धामको आयोजनामा भएको 108 पारायणका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू श्री 5 नौतनपुरी धाम गुजरातबाट पाल्नु भएको श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त विभूषित जगद्गुरु आचार्य श्री कृष्णमणि यी महाराज्य, आजका प्रमुख अतिथि पर्यटन मन्त्री अहिले गइसक्नु भएको छ। त्यस कारणले विशेष अतिथि बागमती प्रदेशका सभामुख शान्तकुमार श्रेष्ठज्यू, त्यसै गरी प्रधानमन्त्री कार्यालयका सचिव मणिराम गेलाज्यू र महत्त्वमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका श्रीकृष्ण प्रणामी सेवा समिति का अध्यक्ष तथा पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी युवा परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी बैजू महाराज महिला समितिका अध्यक्ष तथा पदाधिकारी, निर्वाचित जनप्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा प्रणाम भन्न चाहन्छु। सर्वप्रथम त आज श्रीकृष्ण मणि महाराजज्यू जुन म चाहिँ 2054 सालदेखि 2059 सालसम्म गाउँ गोठाटार साबी गोठाटार गाविसको अध्यक्ष हुँदा आजभन्दा 24 वर्ष अगाडि यो ठाउँमा जुन स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको उपस्थितिमा यहाँ जुन शिलान्यास गरिथियो 24 वर्षसम्म यो अनवरत रूपमा यो कृष्ण प्रणामी मन्दिरले यो हामी अन्तर्राष्ट्रिय कृष्ण प्रणामी मन्दिर नौतन धाम भनेर यसलाई हामीले पहिचान गराउने गरेका छौँ र आजसम्म आउँदा धेरै परिवर्तन भइसकेको छ। 2-3 वर्ष अगाडि जुन 15 वर्ष स्थानीय तहको निर्वाचन भएन, 59 सालदेखि 74 सालमा चुनाव भयो, त्यसपछि हामी निर्वाचित जनप्रतिनिधि आएको पनि अहिले 5 वर्ष भइसक्यो। आजभन्दा 2-3 वर्ष अगाडि यहाँ राष्ट्रपति ल्याउन पनि हामीलाई बाटोको समस्या भएको थियो। हामीले प्रत्येक वर्ष राष्ट्रपति ल्याउने भनेर एक पटक ल्याएर तपाईँहरू आयोजकहरूले ल्याउन सक्नु भएन। यो सबै बाटाको कारणले अहिले सबै त्यो चाहिँ हामी कागेश्वरी मण्डल नगरपालिकाले यस वरिपरिका बाटाहरू पुलहरू बन्ने कामहरू गरिसकेका छौँ र अहिले झन्डै 2 करोडको लगानीमा यो गेटदेखि मन्दिर आउने बाटो अहिले कागेश्वरी मण्डल नगरपालिकाले गरिरहेको छ। तपाईँहरू पनि धार्मिक क्षेत्रबाट गर्नु भएको छ र हामीले यसलाई ढुङ्गा छाप्ने र यसलाई पर्यटकीय स्थल बनाउने, यो मन्दिरमा चाहिँ धेरै भक्तजनहरू आउने र अन्य दिनमा पनि यहाँ पर्यटनको हिसाबले आउन सकुन् भनेर कागेश्वरी मण्डल नगरपालिकाले हाम्रो नगरपालिकाको वेबसाइट हेर्नु होला यहाँले www.kageswarimun त्यो वेबसाइटमा पनि हामीले यो मन्दिरको चाहिँ चित्र राखेका छौँ किनभने यसलाई हामीले प्रमोट गरेका छौँ। आज यहाँ पर्यटन मन्त्री जसले यहाँ सोध्नु भएको के छ भन्ने कुरा मैले समस्या राख्दा एउटा त यो 45 रोपनी जग्गामा एउटा 2-4 करोडै लाग्ने बाउन्ड्री गर्नुपर्ने आवश्यकता मैले यो मन्दिरको राखेको थिएँ। उहाँले त्यसलाई एड्रेस गर्नुभएको छ। म यस मन्दिरका केन्द्रीय अध्यक्षज्यूलाई यसको डकुमेन्ट तयार गर्नु र हामी त्यहाँ दिन जाउँ र उहाँले जेठ 15 गतिको बजेटमा राख्छु भन्नुभएको छ। अर्को हामीले यो टेन्डर निकालिसकेका छौँ। यो ढुङ्गा छाप्ने गरी यसलाई हामी बनाउँछौँ। त्यो कागेश्वरी मण्डल नगरपालिकाले पनि यहाँ चाहिँ मन्दिरको लागि मात्रै 3-4 करोड अहिले हामी खर्च गर्दैछौँ भने अन्य बाटाहरू खर्च गरेको हिसाब जस्तो अहिले मनोरा मार्ग भनेपछि मनोरा नदीबाट यो बागमती करिडोरसम्म आउने बाटो अब करिब झन्डै 200 मिटर मात्रै ढलान हुन बाँकी छ।
त्यसमा त्यही तपाईँको यो डौँडीमा पुल बन्दैछ। अहिले तपाईँको गुइसोरीको पुल, बागमतीको पुल, यो डौँडीको पुल र माथि ग्रिन सिटीको पुल 4-5 ठाउँबाट यहाँ आवाजाही गर्न सकिन्छ। 2वटा पेनिट्री ब्रिज भनेको पैदल यात्री हिँड्ने पुल पनि हामीले राखिसकेका छौँ। त्यसमा हामीले यो मन्दिरलाई चाहिँ कागेश्वरी महानगरपालिकाले हुन त मैले यहाँ महाराजजीलाई भन्ने गरेको छु, यो हाम्रो गहना हो। हामी यसलाई काठमार क्षेत्रको पनि घोषित गर्ने भनेका छौँ। त्यो हाम्रो प्लानमा छ यो मन्दिरको वरिपरि, र पहिला यसलाई विकास गर्नु पर्यो। त्यसकारण मैले यहाँ धेरै कुरा गर्ने, हाम्रो आदरणीय सभामुख सानु शीर्षज्यू पनि हुनुहुन्छ। अहिले मैले चाहिँ त्यो 3टा कुरा अघि मध्ये जोडेर राखेँ। एउटा यो हामी यो मन्दिरको पूर्वपट्टि रहेको 535 रोपनी जग्गामा चाहिँ त्यहाँ तपाईँको पशुपति विकास कोषको गुरु योजना, जस्तो कि कतिलाई थाहा छ तिरुपति बालाजी जस्तो यहाँ पशुपति यहाँ दर्शन गरेर आउने भक्तजन मित्र राष्ट्र भारतबाट आउने, नेपालका विभिन्न भागबाट आउने अरे चाहिँ यहाँ चाहिँ एउटा होटल पशुपति विकास कोषले खोलोस्, धार्मिक भनौँ धर्मशाला अथवा होटल, त्यो खालको विकास यहाँ गरोस् भन्ने कुरा हामीले पशुपति विकास कोषलाई पनि घचघचाइरहेको स्मरण गर्न चाहन्छु। अर्को कुरा भनेको यो बागमती दायाँ बाको बाटो छ, र मुख्य कुरो चाहिँ अहिले तिलगङ्गा ताम्रगङ्गा बाटो। यहाँ मन्त्रीजीले बोल्नु त भएन, म यो कुरालाई म एड्रेस गर्छु भन्नुभएको छ। तिलगङ्गा ताम्रगङ्गा बाटो हामी एयरपोर्टको कारणले गर्दा पिछडिएको यो नगरपालिका भनौँ पहिलाको गाविस, त्यो तिलगङ्गाबाट ताम्रगङ्गा बाटो 600 मिटर, त्यो बाटो टनेल रूपमा बनाउने हो भने यो पूर्वी क्षेत्रकै विकास हुने र तपाईँको चाबेलदेखि कोटेश्वरको जाम पनि बन्द हुने हुँदा त्यसलाई पनि मैले माग गरेको थिएँ। उहाँले यो सबै कुरामा हामी गर्छौँ भनेर जानुभएको छ। त्यसकारण यो क्षेत्रलाई हामीले धार्मिक पर्यटन जस्तो हाम्रो के अरे नगरपालिकाको नाम कागेश्वर महादेव हाम्रो वडा नम्बर 1 गागलमा पर्छ, त्यसै गरी मनोरा नदीको नामबाट नामाकरण भएको, र अहिले हामी बागमतीको पुण्य एउटा बवाल क्षेत्र भएको बागमतीको भेग भन्छौँ यसलाई। बागमती र मनोराको 2 नदीको एउटा नाम चलेको नदीको उसमा रहेको हाम्रो कागेश्वरी नगरपालिका झन्डै नेपालको नक्सा जस्तो छ। त्यसकारण यहाँहरू सबैलाई अन्तमा आउँदै गरेको नयाँ वर्ष 2079 को उपलक्ष्यमा पनि यहाँहरूको हार्दिक मङ्गलमय सुस्वास्थ्यको दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। र यो आउने 79 साल वर्ष यहाँहरू सबैलाई थाहा छ, नयाँ वर्ष नयाँ महिना वैशाख 30 गते सङ्घीय सरकारले स्थानीय तहको चुनाव पनि घोषणा गरेको छ। त्यसकारण चुनाव हुने वर्ष एउटा आकर्षक रूपमा मतदाताको लागि पनि र नेताको लागि पनि महत्त्वपूर्ण वर्ष भएको हुँदा यहाँहरू सबैले त्यो बेलामा चाहिँ जुन मतदान गर्नुहुन्छ त्यसमा चाहिँ हामीले पनि के भन्न चाहन्छौँ भने स्थानीय तहमा चाहिँ पार्टीभन्दा पनि व्यक्ति हेरेर मतदान गर्नुहुन सम्पूर्ण आदरणीय धन्यवाद।